नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। राष्ट्रिय जनगणनाका लागि घर तथा घर परिवार सूचीकृत गर्न गएका सुपरिवेक्षकले पाएन नागरिकबाट सहयोग। प्रश्नको सही उत्तर नदिँदा गणनामा समस्या आउने चुनौती। स्थानीय तहको निर्वाचनको 4 वर्षपछि महोत्तरीको मनरा सिसुवा नगरपालिका वडा नम्बर 10 मा पुनः मतगणना हुने। उच्च अदालतद्वारा कार्तिक 7 मा मतगणना गर्न आदेश। जुम्लाको तातोपानी गाउँपालिकाले 4 वर्षमा बनायो 29 वटा कानून। काम गर्न सहज भएको दाबी। थप आवश्यक कानून बनाउने तयारी। सप्तरीको तिलाठी कोइलाडी स्थित खाँडो खोलाको चचरी पुल भत्कियो। पुल भत्किँदा सीमा वारपार गर्ने स्थानीयलाई समस्या। गाउँपालिका भन्छ पुल बनाउन पहल हुँदैछ। र बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाले बनाए दीर्घकालीन योजना। तत्काल कार्यान्वयन गरेर दुर्घटना हटाउने प्रतिबद्धता। पालिका खबर अब विस्तारमा। राष्ट्रिय जनगणना 2078 सुरु भएको छ। विक्रम सम्वत 1968 देखि सञ्चालन गर्दै आएको जनगणनाको 12औं श्रृङ्खला कार्तिक 25 देखि मङ्सिर 9 सम्म सञ्चालन गरिँदैछ। त्यसअघि भदौ 30 देखि असोज 18 गतेसम्म अहिले घर तथा घर परिवार सूचीकरण गर्ने काम सुरु भएको छ। सबै जिल्लामा जनगणना कार्यालय स्थापना गरेर नै यो काम सुरु भए पनि नागरिकबाट यसरी सूचीकरणका लागि प्रश्न लिएर घर घर पुगेका सुपरिवेक्षकलाई सहयोग गरेको पाइँदैन। गलत उत्तर दिने, आक्रोश पोख्ने लगायतका काम नागरिक स्तरबाट हुँदा जनगणनामै असर पर्ने हो कि भन्ने चिन्ता थपिएको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट। यही भाद्र 30 गतेदेखि असोज 18 गतेसम्म जनगणनाको लागि घर तथा घर परिवार सूचीकरण गर्न प्रत्येक घर परिवारमा आउने सुपरिवेक्षकहरूलाई सत्य तथ्य विवरण उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 नेपाल टेलिकम राष्ट्रको सञ्चार। पछिल्लो केही दिन यता यो आवाज तपाईँले हरेक दिन सुन्ने गर्नुहुन्छ। नेपाल दूरसञ्चार प्राधिकरणले हरेक पटक फोन गर्दा राष्ट्रिय जनगणना कार्यक्रम सुरु हुन लागेको भन्दै घर तथा परिवार सूचीकरण गर्ने काम सञ्चालन गरिरहेकाले सही विवरण टिपाएर सहयोग गर्न आग्रह गर्दै आएको छ। तर नागरिक स्तरबाट यो सहयोग भएको पाइँदैन। राष्ट्रिय जनगणना अन्तर्गत घर परिवार सूचीकरणमा खटिएका सुपरिवेक्षकलाई अहिले असहयोग भइरहेको छ। भदौ 30 देखि असोज 18 गतेसम्म घर दैलो पुगेर तथ्याङ्क सङ्कलन गर्ने सुपरिवेक्षक कर्मचारीलाई सही तथ्याङ्क उपलब्ध गराउन नमान्ने गरेको सुपरिवेक्षकको गुनासो छ। बसोबास गरेको ठाउँलाई आधार मानेर मोडिफाइड डे जुरे विधिबाट नेपालमा जनगणना सञ्चालन गर्ने गरिएको छ। यो विधिबाट कुनै निश्चित समयमा देशभर वा कुनै निश्चित सिमानाभित्र बसोबास गर्ने सबै मानिसको जनसाङ्ख्यिक, सामाजिक र आर्थिक विवरण सङ्कलन गरी सो विवरण प्रशोधन, विश्लेषण, प्रकाशन र प्रसारण गर्ने समष्टिगत प्रक्रिया अपनाएर यथार्थ विवरण निकाल्ने गरिन्छ। तर यसरी गणनाका लागि सोधिने प्रश्नको सही जवाफ नआउँदा सुपरिवेक्षक आजित भएका छन्। जस्तै अब यो अक्सर बसोबासको केसमा चाहिँ निजामती कर्मचारीहरूले चाहिँ अक्सर बसोबास केसलाई बुझेर पनि उहाँहरूले चाहिँ सही तथ्याङ्क दिन नमान्ने, उहाँहरूको डाटा यहाँ नदिने,
हामी चाहिँ घरैमा टिपाउने भन्ने खालको कुरो गर्नुहुन्छ पोइन्ट नम्बर 1 मा। दोस्रो नम्बर केसमा चाहिँ यो खेतीपातीको केसमा खेतीपाती गर्नुहुन्छ कि हुन्न भन्दाखेरि चाहिँ जसले गरिरहेको छ उनीहरूको वास्तविक खेतीपाती उहाँहरूकै छ, उहाँहरूले गरेर पनि मैले गरेको छैन भन्ने खालको कुराहरू ढाँट्ने लुकाउने गर्नुहुन्छ। उदयपुरको त्रियुगा नगरपालिका 12 गाईघाटमा घर परिवार सूचीकरणमा खटिएका प्रमोद चौधरीका अनुसार मान्छे भेट्ने समस्या हुने गरेको छ। भदौ 30 देखि तोकिएको वडाभित्रका प्रत्येक घर घर धाइरहे पनि मान्छे नै नभेटिने समस्या सुपरिवेक्षकले भोगिरहेका छन्। कोही त जनगणनाबारे प्रश्न सोद्धा उल्टै आक्रोशित हुने गरेको भोगाई उनीहरूको छ। उहाँहरूले अलिकति सरकारप्रति विश्वास नगरे जस्तो अन्कराउने, केही कुरा भन्न भित्री कुरा खोल्न नसक्ने खालको पनि हुँदो रहेछ। अनि कति मान्छेलाई अब जनगणनाको बारेमा यथार्थ कुरा पनि थाहा नहुँदो रहेछ, के हो त जनगणना पनि थाहा नहुँदो रहेछ। अनि त्यसलाई हामीले चाहिँ अब मजाले बुझाएर गणना गरिरहेको छौँ। यता कोही स्थानीय भने जनगणना गर्न आउनेलाई सहयोग गर्नुपर्ने बताउँछन्। मुलुकको सही तथ्याङ्क निकाल्न नागरिकको अहम भूमिका हुने भएकाले गलत नभई सही तथ्याङ्क दिनु नै उचित हुने तर्क उनीहरूको छ। अब यो जनगणनाले चाहिँ राष्ट्रिय नीतिहरू बनाउनको लागि अब यो तथ्याङ्क सङ्कलन गर्छ। अनि यसले चाहिँ कस्तो किसिमको नीति बनाउँदाखेरि यो जनसङ्ख्यालाई चाहिँ हुन्छ त्यो नीति बनाउने काम गर्छ। उदयपुरको त्रियुगा, कटारी, चौदण्डीगढी र बेलका नगरपालिकाका लागि गाईघाट, मुर्कुची र बेलटारमा स्थानीय जनगणना कार्यालय स्थापना गरिएको छ। फिल्डमा खटाइएका सुपरिवेक्षकले पहिलो चरणमा भदौ 30 देखि असोज 18 गतेसम्म 20 दिनभित्र जिल्लाका प्रत्येक घर गएर 20वटा प्रश्नावलीमा घर तथा घर परिवार सूचीकरण फारम भर्नुपर्नेछ। दोस्रो चरणमा गणक नियुक्त गरी 78 कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म 15 दिनको अवधिमा 80वटा प्रश्नावलीका आधारमा मुख्य गणना गर्ने तयारी गरिएको छ। हाम्रो 27-28 2 दिनको सुपरिवेक्षकहरूको तालिम हो। अनि 30 गते हामी उहाँहरूलाई सामान दिएर फिल्डमा खटायौँ। अनि यो भदौको 30 देखि असोजको 18 गतेसम्म 20 दिनको हरेक घर घरमा गएर उहाँहरूले घर तथा घर परिवारको सूचीकरणको काम गर्नुहुन्छ र त्यो पछाडि उहाँहरूले त्यसलाई अर्को उतार फारममा उतारेर अनि त्यो हामी मेन फारम विभाग पठाउने र त्यसको आधारमा गणकहरू पछि सिलेक्सन भएर यो त्यसको आधारमा हरेक घर परिवारको डिटेलमा हरेक व्यक्तिको विवरण र घर परिवारको हरेक व्यक्तिको विवरणहरू डिटेलमा लिनुहुन्छ। 2068 सालको जनगणना अनुसार उदयपुरको जनसङ्ख्या 3,17,532 छ। उदयपुरमा 66,557 घरधुरी छ। उदयपुरको जनघनत्व 154, औसत परिवार सङ्ख्या 4.77 जना र जनसङ्ख्या वृद्धि दर 1% छ। जनगणनामा सहभागी हुनु सबैको दायित्व हो। राज्यलाई सहयोग गर्नुपर्ने ठाउँमा असहयोग गर्दा त्यसले भविष्यमा दूरगामी असर पार्न सक्छ। त्यसैले गणना गर्न आउनेलाई सही सूचना दिएर सहयोग गरौँ। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचन भयो। सम्भवतः यही वर्ष वा आगामी वर्षको पहिलो महिनामा पुनः निर्वाचनको मिति घोषणा हुँदैछ। अर्थात् जनप्रतिनिधिले 4 वर्षको कार्यकाल सकाएर 5औं वर्षमा काम गरिरहेका छन्। तर उच्च अदालत जनकपुरको एउटा आदेशले भने महोत्तरीमा 4 वर्ष अघि भएको स्थानीय तहको निर्वाचनको मतगणना गर्नुपर्ने भएको छ। अर्थात् 4 वर्षदेखि जनताको पक्षमा रहेर काम गर्दै आएका जनप्रतिनिधि अदालतको आदेशसँगै जनप्रतिनिधि हो वा होइन भन्ने नै प्रश्न उठेको छ। महोत्तरीको मनारा सिसुवा नगरपालिकाको वडा नम्बर 10 मा 7 कार्तिकमा मतगणना गर्नुपर्ने आदेश भएको हो। पालिका खबरका लागि एक रिपोर्ट। कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने उखान त सुन्नु भएको होला, तर यहाँ त कहीँ नभएको मतगणना महोत्तरीमा भएको छ। सर्वोच्च अदालतले महोत्तरीको मनारा सिसुवा नगरपालिका 10 बथानहामा पुनः मतगणना गर्ने उच्च अदालत जनकपुरको आदेश सदर गरेसँगै कार्तिक 7 गते मतगणना गर्नुपर्ने बाध्यता आइलागेको छ। 2074 असोज 2 गते भएको स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसबाट उम्मेद्वार रहेका अरुण कुमार चौधरीको 264 मत र स्वतन्त्र उम्मेद्वार रमेश रायको 267 मत आएकोमा निर्वाचन अधिकृतले अरुण कुमार चौधरीको 3वटा बदर मत समेत सदर गरिदिएपछि दुवै बराबरीमा हुन पुगे। त्यसपछि आफू नभएको बेला निर्वाचन अधिकृतले गोला प्रथा गरी चौधरीलाई निर्वाचित गरिदिएको भन्दै रमेश कुमार रायले मुद्दा हाले। रायले निर्वाचित वडाध्यक्ष अरुण कुमार चौधरी र मुख्य निर्वाचन अधिकृतको कार्यालय जलेश्वर विरुद्ध
विरुद्ध पुनः मतगणना गर्न दोहोर्याई मतगणना समेत गरी पाऊँ भन्दै उच्च अदालत जनकपुरमा मुद्दा दर्ता गराएका थिए। सोही मुद्दामा उच्च अदालत जनकपुरले 2075 असार 21 गते 15 दिनभित्र पुनः मतगणना गर्न आदेश दिएको थियो। तर उक्त आदेश खारेज गर्न माग गर्दै नेपाली कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष चौधरीले सर्वोच्चमा आदेश खारेज गर्न माग गर्दै निवेदन दिए। उक्त निवेदनमाथि सर्वोच्च अदालतले 2077 चैत 6 गते निर्णय गर्दै उच्च अदालत जनकपुरकै आदेशलाई स्थगित गरिदियो। तर कोरोना भाइरसका कारण म्याद भने तय हुन सकेको थिएन। उच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद बगाले र रामेश्वर रेग्मीको संयुक्त इजलासले 2078 कार्तिक 7 गते बिहान 11 बजे मतगणनाको लागि मिति तोकेको छ। निवेदकको पक्षमा आदेश आएसँगै हाल 5 वर्ष कार्यकाल सकाउनै लागेको वडाध्यक्ष चौधरी भने आफूमाथि अन्याय भएको भन्दै असन्तुष्टि जनाइरहेका छन्। को खारिज कर देना चाहिए, कारण कि सब चीज मतगणना वहाँ हुआ, सभी को ठीक नहीं बुझा, अधिकारी के पास तुरंत निवेदन देना चाहिए। मतगणना अधिकारी अगर निवेदन किया तो उसको मीडिया या जिला प्रशासन को निवेदन देना चाहिए, मुख्य निर्वाचन कार्यालय में निवेदन देना चाहिए। तो सब कुछ नहीं किया। अब 15 दिन बीतने के बाद दोहराई मतगणना उच्च अदालत में जाके निवेदन दिया। कानून सम्मत तो नहीं है, तत्काल उसको निवेदन देना चाहिए था, दिया नहीं। उच्च अदालत के निर्णय आया, दोहराई मतगणना का उसको सदर कर दिया, आदेश कर दिया। ये तो मुद्दा शुरू में खारिज हो जाना चाहिए। कार्यकाल सकिने लाग्दा हुन लागेको मतगणनाले सबै आश्चर्यचकित छन्। तर निवेदक राय र उनी समर्थक भने ढिलै भए पनि अदालतले न्याय दिएको भन्दै दङ्ग छन्। कानून के हिसाब से कानून अच्छा है, इसलिए खुश है। देश में कानून है, इसलिए हमको लगता है जो अच्छा हुआ है, और जनता को भी लगता है देश में फर्स्ट चोटी है। विभिन्न प्रकार हम समस्या से 4 साल में झेले हैं। ये मुद्दा होता है देश में, कुछ नहीं होता है, ऐसे होता है वैसे होता है, बहुत लोग मुद्दा दिया, कहाँ कुछ हुआ। लेकिन 2074 स्थानीय चुनाव में एगो देश के नजीर के रूप में आया। कल के डेट में कोई वकील यही नजीर से बात करेगा, कहीं MP MLA कोनो मेयर पर अगर मुद्दा पड़ेगा, इसके बाद यही नजीर लोगों का कम है। और एगो हम ऐतिहासिक हो गए, इसलिए खुश लगता है हमको जो ठीक है, आज हम अगर इतना मेहनत किए हैं वार्ड अध्यक्ष में, कल हमको अभी विभिन्न पार्टी दे रहा है अवसर जो हमारे पार्टी में हम जसपा से आगे से भी लग गए हैं। महोत्तरीको यो घटनाले पुनः एकपटक अन्यायमा परेकाले जहिले भए पनि न्याय पाउँछन् भन्ने कुरालाई प्रमाणित गरिदिएको छ। ढिलै भए पनि निवेदकले न्याय पाएका छन्, जसले उनलाई पुनः वडाध्यक्षमा निर्वाचित हुन सक्ने एक मौका दिएको छ। त्यस्तै मौका अरुण कुमार चौधरीलाई पनि आफू सही ढङ्गले निर्वाचित भएको हो भन्ने पुष्टि गर्ने अर्को मौका मिलेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहका न्यायिक समितिबाट भएका काम कारबाही कतिको प्रभावकारी देखिएको छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। होइन, अब यसमा हामी चाहिँ अब यो केही परेर हामी त्यहाँ गएको पनि छैनौँ होइन। अब जाँदाखेरि सायद सहज हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। अब उपमेयरकै उसमा अध्यक्षतामा गर्ने हो, यो हरेक मुद्दाहरू छिन्नुपर्ने त्यहाँ नगरपालिकामा। त्यहाँ हामी गइए छैन, अब नगएपछि त अब यही नै हो भन्न त हामीले पनि सकेका छैन। यसको उपयोगिता चाहिँ नभएको होइन, उपयोगिता चाहिँ राम्रो हो होइन। तर ठ्याक्कै भन्नुपर्दा तपाईँको यसको विशेषज्ञता जो हुनुहुन्छ, त्यो जुन कानुन र जुन न्यायको फैसला गर्नुपर्ने त्यो प्राविधिक फाटहरू बुझेको मान्छे हुनुपर्ने, त्यो चाहिँ अनभिज्ञ मान्छेहरू चाहिँ त्यहाँ भएको देखिन्छ होइन। त्यसले गर्दा यसको खास औचित्य न्याय पाउने तरिकाले उचित तरिकाले पाए जस्तो चाहिँ मलाई लाग्दैन। पुलिस भाटामा जान पर्थ्यो, अहिले सानो काम केही पर्यो भने गाउँपालिकामै गएर गाउँपालिकाकैबाट मिलापत्र हुन्छ। हामीलाई सजिलो भएको छ अहिलेको लागिमा। जसरी गाउँपालिकामा न्यायिक समिति बनेको छ, सबै पालिकाहरूमा एकै किसिमको एउटै अवस्थामा क्रियाशील छ भन्ने मलाई लाग्दैन। कोही पालिकाहरू अलि धेरै, पालिकाका न्यायिक समितिहरू अलि धेरै क्रियाशील र केही पालिकाहरूको चाहिँ न्यायिक समितिहरू अलिकति निष्क्रिय भएको देखिन्छ। यद्यपि जसरी न्यायिक समितिले खर्च गरेको छ, गाउँसभाबाट विनियोजित रकमहरू खर्च गरेको छ, त्यो अनुसारको चाहिँ जति किसिमका झगडाहरू छन्
मुद्दा मामिलाहरू छन् त्यसको चाहिँ निरूपण भएको पाइँदैन। स्थानीय स्तरमा न्यायिक समिति जुन छ, न्यायिक समितिले अब जुन अहिले विद्यमान कानुनले निर्धारण गरे अनुसारको चाहिँ दण्ड सजाय समेत दिने गरेर फैसला गर्ने अधिकार सम्भवतः छैन। त्यो मानेमा पनि कतिपय केसहरू चाहिँ न्यायिक समितिबाट नसुल्झिने केस भएको हुँदाखेरि प्रहरी अदालतमा जानुपर्ने अवस्था भएको हुँदाखेरि अब न्यायिक समिति यो चाहिँ अब घरेलु हिसाबले एउटा मिलापत्र गर्ने वातावरण चाहिँ होला, तर कानुनी हिसाबले न्यायिक समितिले काम गर्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन। हामी गाउँमा जान्छौँ है, गाउँपालिका यहाँ झगडा हुन्छ अनि गाउँपालिका गएर लान्छौँ, उहाँ मिल्न त खोज्छ तर मिलिँदैन के, घरमा आएर फेरि नि रिसिभी भइरहन्छ, मिल्न सकिँदैन कहिले नि। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रिय जनगणनाका लागि घर तथा घर परिवार सूचीकृत गर्न गएका सुपरिवेक्षकले पाएन नागरिकबाट सहयोग। प्रश्नको सही उत्तर नदिँदा गणनामा समस्या आउने चुनौती। स्थानीय तहको निर्वाचनको 4 वर्षपछि महोत्तरीको मनरा सिसुवा नगरपालिका वडा नम्बर 10 मा पुनः मतगणना हुने। उच्च अदालतद्वारा कार्तिक 7 मा मतगणना गर्न आदेश। जुम्लाको तातोपानी गाउँपालिकाले 4 वर्षमा बनायो 29 वटा कानून। काम गर्न सहज भएको दावी। थप आवश्यक कानून बनाउने तयारी। सप्तरीको तिलाठी कोइलाडी स्थित खाडो खोलाको चचरी पुल भत्कियो। पुल भत्किँदा सीमा वारपार गर्ने स्थानीयलाई समस्या। गाउँपालिका भन्छ पुल बनाउन पहल हुँदैछ। र बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाले बनाए दीर्घकालीन योजना। तत्काल कार्यान्वयन गरेर दुर्घटना हटाउने प्रतिबद्धता। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न तथा संघ प्रदेश र स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै लैजान कानूनको आवश्यकता पर्दछ। लोकतन्त्रका लाभहरूको समानुपातिक, समावेशी र न्यायोचित वितरण गरी कानूनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख शासन प्रणाली लागू गर्न स्थानीय तहको अहम भूमिका हुन्छ। यी भूमिकामा खरो रूपमा उत्रन भने स्थानीय तहलाई कानून निर्माण गर्नै पर्ने हुन्छ। स्थानीय तह निर्वाचन भएपछि नियुक्त भएका जनप्रतिनिधिको कार्यकाल सकिने लाग्दा केहीले अधिकांश कानून बनाइसकेका छन् भने केही अझै अलमलमा छन्। जुम्लाको तातोपानी गाउँपालिकाले पनि यो बीचमा 29 वटा कानून निर्माण गरेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। देश संघीय संरचनामा गएपछि संघ, प्रदेश र स्थानीय तह गरी 3 तहमा सरकार बने। 2075 वैशाखमा स्थानीय तहको निर्वाचनपछि स्थानीय तहका सरकार सञ्चालनका लागि आवश्यक पर्ने केही पनि ऐन कानून थिएनन्। कार्य सम्पादनमा समस्या हुने गरेको थियो भने अधिकांश विषय व्यावहारिकताका आधारमा मिलाउने गरिएको थियो। तर सधैँ त्यसरी नहुने भएपछि सबैले कानून निर्माणमा जोड दिए। यस्तै कानून निर्माणमा जोड दिँदै गर्दा जुम्लाको तातोपानी गाउँपालिकाले 4 वर्षमा 29 ऐन, कानून, नियमावली, निर्देशिका र मापदण्डहरू बनाएको छ। हामी अन्यलमै थियौँ कि हामी अब न्यायिक समितिका संयोजक त भयौँ, तर कसरी न्याय सम्पादन गरिने, कसरी दिने समुदायसँग अब हामीले नै चुनेर पठाउने समुदायलाई नै न्यायिक सम्पादन गर्नुपर्ने अवस्था आएपछि अब कसरी गर्ने र के गर्ने भनेर ढुलमुलपना त निस्कियो। तर कार्यविधि बनिसकेपछि र न्यायिक समितिले गर्नुपर्ने काम कर्तव्य र अधिकार सम्बन्धी स्थानीय सत्ता सञ्चालन ऐनमा प्रष्ट लेखिएको छ। त्यही आधारमा नै कानुन पनि बनेर अहिले सहज र सरल ढङ्गले हामीले न्यायिक सम्पादन गर्न सकेको छ। तातोपानी गाउँपालिकाले बनाएका कानूनहरू: विनियोजन ऐन 2074, आर्थिक ऐन 2074, बैठक सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2074, कार्य सम्पादन नियमावली ऐन 2074, कार्य विभाजन नियमावली ऐन 2074, गाउँ सभा सञ्चालन कार्यविधि ऐन 2074, एफएम रेडियो व्यवस्थापन तथा सञ्चालन कार्यविधि ऐन 2074, आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन 2074, सहकारी ऐन 2074, कृषि व्यवसाय प्रवर्धन ऐन 2074,
पदाधिकारीको आचार संहिता कार्यविधि ऐन 2074, बजार अनुगमन निर्देशिका ऐन 2074, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2074, उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि ऐन 2074, निर्णय आदेश र अधिकार पत्रको प्रमाणीकरण कार्यविधि नियमावली ऐन 2074, शिक्षा ऐन 2074, शिक्षा नियमावली ऐन 2074, न्यायिक उजुरीको कारबाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधि ऐन 2074, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि ऐन 2074, प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र स्वास्थ्य तथा सरसफाई नीति 2078। यसबाहेक अन्य ऐन कानुन समेत पालिकाले निर्माण गरेको छ। संघीयताले 3 तहको संरचना सँगसँगै स्थानीय सरकारलाई आफैले कानुन बनाउने र आफैले कार्यान्वयन गर्ने अधिकार प्रदान गरेको छ। 3 तहको संरचनापछि अस्तित्वमा आएका स्थानीय सरकारलाई संघले प्रदान गरेको अधिकारलाई टेकेर र अधिकार क्षेत्रभित्र रहेर नै गाउँपालिकाले आफ्ना कानुनहरू निर्माण गरेको हो। स्थानीय सरकारले बनाएका ऐन नियम र कानुनहरूले कार्य सम्पादन गर्न सहज भएको गाउँपालिकाको भनाइ छ। कानुन निर्माण गरिसकेपछि कामको केही संस्थाहरू सुरुवात भयो र तैपनि कयौँ कानुनहरू अब सङ्घले नबनाएर प्रदेशले नबनाएर अहिलेसम्म पनि पास हुन सकिराखेका छैनन् होइन। त्यसो भएको कारणले केही अधिकार अझ तलसम्म प्राप्त हुन सकिराखेको छैन। विशेष गरी अब कानुन बन्दा हामीले सहज भयो, तर अहिले व्यवहारमा आउनुपर्दा केही जटिलताहरू पनि पैदा भएको छन्। त्यसले कानुनहरूलाई संशोधन गर्नु परिमार्जन गर्नुपर्ने स्थितिहरू सिर्जना भएको छ। कानुन भनेको नियमहरूको दस्तावेज हो जसले मानिसको व्यवहार र क्रियाकलाप नियन्त्रण गर्छ। निश्चित सीमा एवं दायराभित्र रहेर गतिविधि सञ्चालन गर्न यसले सहयोग गर्छ। त्यसैले त स्थानीय सरकारले 4 वर्षमा आफूलाई काम गर्न सजिलो हुने गरी कानुन बनाएका छन्। तर अझै थुप्रै कानुन बन्न बाँकी रहेकाले स्थानीय सरकारले त्यसतर्फ पनि ध्यान दिने समय आएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। देशमा संघीयता लागू भएसँगै गाविसहरू गाँसेर बनेको बागलुङको गलकोट नगरपालिका। बागलुङको पुरानो मुकाम गलकोटले स्थानीय तह भइसकेपछि के काम गर्यो? गाउँबाट नगर बनेपछि गलकोटमा जनताले अनुभूति गर्ने खालका विकास निर्माण के भए? आजको पालिका टकमा हामीले गलकोट नगरपालिकाका मेयर भरत शर्मा गैरेसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर, हामी सुरुवात गरौँ मेयर साहब। गाविसहरू गाँसेर बनेको गलकोट नगरपालिकाले बितेका 4 वर्षमा नगरवासीले अनुभूत गर्ने विकास निर्माणका के काम गर्नुभयो मेयर साहब? गलकोट नगरपालिका 2072 सालमा स्थापना भइसकेपछि हामी निर्वाचन हुँदै गर्दा 0 अवस्थाबाट सुरु गरेका थियौँ। म निर्वाचित भएर पदस्थापना गर्दै गर्दा एउटा सानो कोठामा 2 जना कर्मचारी सहित पदस्थापना गरेको हुँ। तत्पश्चात हामीले काम कारबाही गर्ने सन्दर्भमा सुरु गर्दै गर्दा कहाँबाट सुरु गर्ने हामीलाई अत्यन्त दुविधा पनि सिर्जना भयो। 20 वर्षसम्म जनप्रतिनिधि विहीन अवस्था, प्रत्यक्ष केन्द्रीय शासन पद्धतिबाट एउटा सञ्चालित एउटा कर्मचारी तन्त्रबाट चलेको स्थानीय गाविसहरू नगरपालिका बन्दै गर्दा नयाँ किसिमको अनुभूति निश्चय पनि भएको थियो र हामी निर्वाचित भएर आइसक्यौँ। र यहाँ अब सर्वप्रथम त हामी जनतासँग निर्वाचित भएर आउँदाखेरि के कस्ता बाचाहरू गरेका थियौँ र के अपेक्षाले हामीलाई जनताले मत दिएका थिए भन्ने कुरामा हामीले निहालेर हेर्दै गर्दा यहाँ दिनानुदिनका समस्याहरू, यहाँ सानातिना समस्याहरू, जुन प्रत्यक्ष विकास निर्माणका कुराहरू नसमेटिएको अवस्था, केन्द्रबाट अथवा जिल्लासँग कनेक्ट भएर गरिएका विकास निर्माणले यहाँको स्थानीय समस्यालाई वास्तविक सम्बोधन गर्न नसकेको, त्यस आधारलाई हेर्दा सर्वप्रथम त हामीले पूर्वाधार निर्माण
तर्फ अग्रसर हुनुपर्ने अवस्था आयो। पूर्वाधार निर्माण गर्दै गर्दा केन्द्रसम्म प्रत्येक वार्डबाट आउने सहज यातायातको सुविधा थिएन। सर्वप्रथम हामीले त्यसलाई अल वेदर रोडको कन्सेप्ट लिएर हामीले 12 मास प्रत्येक वडाबाट केन्द्रसम्म आउने सडकलाई निर्माण गर्नुपर्छ भनेर हामी सडक निर्माणतर्फ लाग्यौँ र हामी करिब कच्ची रोड तयार गरेर अहिले प्रत्येक वार्डबाट सदरमुकामसम्म पालिकाको सदरमुकाम अथवा पालिकाको केन्द्रमा आउँदै गर्दा धेरै हामीसँग टाढा रहेको वार्ड नम्बर 10 पाण्डवखानी छ, त्यहाँबाट पनि अब हामी 3 घण्टामा सहज किसिमले पालिकासम्म आउने अवस्थामा पुगेका छौँ। मेयर साहब, यो गाउँबाट नगरपालिका बनेका नगरहरूको समस्या चाहिँ के हुने रहेछन्? गाउँबाट नगरपालिका बनेका समस्याहरूमा त सर्वप्रथम नगरपालिकाको कन्सेप्ट जुन हो त्यो कुनै पनि पूर्वाधार तयार नभइकन अब हामीले गाउँलाई नगरमा कसरी परिणत गर्ने भन्ने सोचका साथ सङ्घीय प्रणाली अन्तर्गत धेरै नगरपालिकाहरू बने। जुन नगरपालिकाको स्तर निर्धारण भएको अवस्था थियो पहिला, कुन लेभलकोलाई गाउँ विकास समिति बनाउने अथवा कुन लेभलकोलाई नगरपालिका घोषणा गर्ने भन्ने जुन पहिलाको पुरानो नीति थियो, त्यो नीतिको अतिरिक्त धेरै पूर्वाधार अथवा कुनै पनि नगरको जुन आधारहरू तयार नभएका अवस्थालाई पनि हामीले नगरपालिका भनेर घोषणा गर्नुपर्ने अवस्था रह्यो। त्यसलाई सर्वप्रथम त नगरपालिकामा हुनुपर्ने न्यूनतम आवश्यकताका कुराहरू के हुन् त भन्ने कुरामा मध्यनजर गर्नुपर्ने हुन्छ। तसर्थ हामीले शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, मानिसको व्यक्तिगत विकासको बारेमा पनि महत्त्वपूर्ण भूमिका हुन्छ। ती कुरालाई सबैलाई समेट्दै गर्दा हामीलाई स्रोत र साधन जुन समानीकरण बजेट हो अत्यन्त न्यून आउने र यहाँ समस्या अत्यन्त धेरै चुनौतीहरू, ती चुनौतीका बावजुदहरू पनि सीमित र स्रोत साधनलाई पूर्वाधार, स्वास्थ्य, शिक्षा, सामाजिक अथवा धेरै पक्षलाई समेटेर हामीले कार्यान्वयन गर्नुपर्ने अवस्थामा पनि हामीले स्थानीय तहको आवश्यकतालाई र प्राथमिकताका आधारमा हामीले प्राथमिकता निर्धारण गर्यौँ। मेयर साहब, हामी अर्को विषयमा जाउँ। गलकोटले सबै वडा समेट्ने गरी चक्रपथ निर्माणको योजना अघि सारेको थियो, कहाँ पुग्यो योजना चाहिँ मेयर साहब? यो चक्रपथको योजना भन्दै गर्दा यो चक्रपथ भनेर हामीले सर्कल रूपमा चक्रपथ निर्माण गर्नुपर्ने अवस्था भौगोलिक रूपले त मिल्दैन थियो। त्यसको लागि हामीले एउटा वार्डबाट अर्को वार्डमा जाने, प्रत्येक वार्डमा सहज किसिमले जान सक्ने अस्थायी क्रियाकाम खोलेका छौँ। हजुर मेयर साहब, यो घर घरमा खानेपानीको धारा पुर्याउने योजना चाहिँ कति सम्पन्न भए? खानेपानीको धाराका सम्बन्धमा र सानातिना योजनाहरू जुन खानेपानीहरू थिए ती हामी स्थानीय स्तरबाट नै पुरा गरेका छौँ र धेरै कुरा त सङ्घीय सरकार अन्तर्गत एक धारा एक घरको अभियान अन्तर्गत धेरै ठाउँमा अब ती कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। सङ्घीय सरकारसँगको सहकार्यमा त्यो अगाडि बढेको छ र प्रत्यक्ष रूपमा अब खानेपानीको समस्या छ भन्ने कुरामा गलकोट नगरपालिकामा अहिले देखिएको अवस्था छैन। बर्सातका कारण धेरै ठाउँमा पाइपहरू टुटफुट हुन्छन्। तत्काल हामी विपद व्यवस्थापन कोषबाट खानेपानीको समस्या समाधान गरिरहेका हुन्छौँ। धेरै ठाउँमा बर्खा पहिरो गएर तत्काल बाटोहरू अवरोध हुन्छ। तत्काल त्यो ठाउँमा हामी नगरपालिका नै पुगेर त्यो बाटो सफा गरेर सहज यातायातको सुविधा सञ्चालन गरिरहेका छौँ। मेयर साहब, यो संविधानले दिएका अधिकार प्रयोग गरेर तपाईँले नीतिगत तहमा मारेको फड्को चाहिँ के हुन्? नीतिगत निर्णयमा त के छ भने हामीले स्थानीय तहलाई सञ्चालन गर्नको लागि हामीले चाहिँ 60वटा नियम, ऐन र कार्यविधिहरू पारित गरिसकेका छौँ र
जुन एउटा व्यतिथिपूर्ण परिस्थिति कानुन नभएसम्म, नियम नभएसम्म, कार्यविधि नभएसम्म सबै कुरा व्यतिथि किसिमले गर्ने प्रचलन बढ्दै जान्छ। त्यसलाई निरुत्साहित र कम गर्नको लागि हामीले विधिपूर्वक सञ्चालन गर्नको लागि विशेष गरी ल एन्ड अर्डर अथवा कानुनी शासनको प्रत्याभूति गराउनको लागि नियम कानुन साँच्चै व्यवहारमा आवश्यकता पर्ने कुराहरू, निर्देशिकाहरू हामीले करिब 60-65वटा तयार गरेर त्यसलाई नीतिगत रूपमा अगाडि बढाएका छौँ। स्थानीय तहले अधिकार प्रयोग गर्दा चाहिँ सबैभन्दा धेरै कहाँबाट अवरोध खेप्नु परेको छ मेयर साहब? कारणले गर्दा कहाँबाट अवरोध भन्दा पनि विशेष गरी जुन एउटा सङ्घीय प्रणालीको जुन एउटा सिद्धान्त हो, 3 तहका सरकारहरूको सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा जुन एउटा हाम्रो संविधान बन्यो, त्यो अनुसार व्यावहारिक रूपमा केन्द्र, प्रदेश र स्थानीय तहमा सहकार्य, सहअस्तित्व र समन्वयको किसिमले अगाडि बढ्ने कानुनहरू निर्माण भइ नसकेको अवस्थाले कता कता जनताको पूर्ण अपेक्षा स्थानीय सरकारप्रति र जनताले गरेका जुन अपेक्षा हुन् स्थानीय सरकारले मात्र पूर्ण गर्न नसक्ने अवस्था, केन्द्र प्रदेशसँग अनुरोध गर्नुपर्ने, आग्रह गर्नुपर्ने परिस्थितिले गर्दाखेरि जनताले अहिले के सोचेका छन् भने हाम्रो सबैभन्दा नजिकको सरकार स्थानीय तह हो, सबै कुरा हाम्रा समस्याहरूको समाधान स्थानीय सरकारसँग गए हुन्छ भन्ने जुन अपेक्षा छ, त्यो अपेक्षा हामीले व्यावहारिक रूपमा पुरा गर्न सकेका छैनौँ। यहाँले आफूलाई नम्बरिङ गर्दाखेरि 100मा कति गर्नुहुन्छ? नम्बरिङ गर्दा 100मा भन्दै गर्दाखेरि पनि अब त्यसरी प्रत्यक्ष नम्बरिङै गरेर हामीले समीक्षा त अब हाम्रो कार्यकाल अब समाप्त हुँदैछ, अब गरौँला। करिब हामी 75% भन्दा माथि 75% को नेरोगेरोमा हामीले जुन बाँडेका सपना हुन् अथवा हामीले प्रतिबद्धता गरेका कुरा हुन्, स्थानीय तहको स्तरको है हामीले ठुला योजना, ठुला आकांक्षा पूरा गर्न नसके पनि दिनानुदिनका जनताका समस्याहरूलाई हामी सम्बोधन गरेका छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्त धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रिय जनगणनाका लागि घर तथा घर परिवार सूचीकृत गर्न गएका सुपरिवेक्षकले पाएन नागरिकबाट सहयोग। प्रश्नको सही उत्तर नदिँदा गणनामा समस्या आउने चुनौती। स्थानीय तहको निर्वाचनको 4 वर्षपछि महोत्तरीको मनरा सिसुवा नगरपालिका वडा नम्बर 10मा पुनः मतगणना हुने। उच्च अदालतद्वारा कार्तिक 7मा मतगणना गर्न आदेश। जुम्लाको तातोपानी गाउँपालिकाले 4 वर्षमा बनायो 29वटा कानुन। काम गर्न सहज भएको दाबी, थप आवश्यक कानुन बनाउने तयारी। सप्तरीको तिलाठी कोइलाडी स्थित खाँडो खोलाको चचरी पुल भत्कियो। पुल भत्किँदा सीमावार पार गर्ने स्थानीयलाई समस्या। गाउँपालिका भन्छ पुल बनाउन पहल हुँदैछ। र बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाले बनाए दीर्घकालीन योजना। तत्काल कार्यान्वयन गरेर दुर्घटना हटाउने प्रतिबद्धता। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सर्लाहीको लालबन्दे नगरपालिका वडा नम्बर 8मा ज्येष्ठ नागरिक आवास गृह निर्माण कम्पनीले भवन वडा कार्यालयलाई गर्यो हस्तान्तरण। मोरङको पथरी शनिश्चरी नगरपालिकाले सुरु गरेको जियो कृषि एपको कार्यालय अस्ट्रेलियन एडका प्रतिनिधिले अनुगमन गरे। अब अनलाइन मार्फत कृषिका समस्या र त्यसको समाधानका बारेमा जानकारी लिन सकिने।
भक्तपुरको सूर्यविनायक नगरपालिकाले विद्यालयमा कार्तिकदेखि स्थानीय पाठ्यक्रम लागू गर्ने, सरकारवालाहरूको सहभागितामा पाठ्यक्रम निर्माण सम्बन्धी कार्यशाला सम्पन्न। धनुषाको सबैला नगरपालिकाले आर्थिक अनियमितता गरेको स्थानीयको आरोप, सूचना माग्न सङ्घर्ष समिति गठन गरेर रिले अनसनसहितको आन्दोलन जारी। पोखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले एकजना सूचना प्रविधि अधिकृत करारमा नियुक्त गर्ने, दरखास्त दिएका उम्मेदवारको प्रारम्भिक योग्यता क्रमको सूची प्रकाशित। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाले पर्साको कालिकामाई गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीले अनियमितता गरेको भन्दै अनुसन्धान थाल्यो, कागजपत्र पनि नियन्त्रणमा। बाराको करैयामाई गाउँपालिकाले कृषकलाई 50% अनुदानमा गहुँको बिउ वितरण गर्ने, बिउ लिन कृषकले 20 असोजभित्र निवेदन पेश गर्नुपर्ने। स्याङ्जाको हरिनास गाउँपालिकाले सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षक र कर्मचारीको गर्यो तलब वृद्धि, पालिकाको निर्णयले शिक्षक र कर्मचारी दङ्ग। स्याङ्जाको वालिङ नगरपालिकामा निशुल्क रेबिज विरुद्धको खोप अभियान जारी, 1 सातासम्म सञ्चालन हुने अभियानमा कुकुर बिरालालाई निशुल्क खोप लगाउन सकिने। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा नगर प्रोफाइल निर्माण, हालसम्म 12वटा स्थानीय तहले मात्रै नगर प्रोफाइल निर्माण गरे। सुरक्षित आवासका लागि दाङको बबई गाउँपालिकाद्वारा डकर्मीका लागि तालिम सञ्चालन, तालिम 17 असोजसम्म चल्ने। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको अस्पताल चोकदेखि लठ्याङसम्मको सडक खण्डमा ग्राभेलिङ गरिने, ग्राभेलिङको काम नगर प्रमुख दीपनारायण रिजाल र जिल्ला समन्वय समिति प्रमुख बबी चामलिङद्वारा शुभारम्भ। रूपन्देहीको बुटोल उपमहानगरपालिकाद्वारा राजमार्ग सरसफाई अभियान सञ्चालन, अभियानमा स्थानीय र सङ्घ संस्थाको पनि साथ। बर्दियाको बारबर्दिया नगरपालिकाले शैक्षिक पार्श्वचित्र तयार पार्यो, अब पालिकाले सार्वजनिक गर्ने। डोटीको जोरायल गाउँपालिकामा रहेका विद्यालयका शिक्षक, लेखापाल र परिचरले तोकेको तलब नपाएको भन्दै आन्दोलन सुरु गरे, पठन पाठन प्रभावित। धनुषाको सवेला नगरपालिका वडा नम्बर 4 का सुमित्रा देवी यादवको कुटपिट गरी हत्या गरेको आरोपमा धनुषाको सवेला नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कुशेश्वर ठाकुर प्रहरीको नियन्त्रणमा, प्रहरीले 7 दिन म्याद थपेर अनुसन्धान थाल्यो। ताप्लेजुङको मैवाखोला गाउँपालिकाले कृषक तथा कृषि समूहलाई विभिन्न तरकारीको बिउ वितरण गर्ने, बिउ लिन कृषकले पालिकामा सम्पर्क गर्नुपर्ने। विश्व मुटु दिवसको अवसरमा पर्साको बेरगञ्ज महानगरपालिकाद्वारा जनचेतनामूलक र्याली आयोजना, घण्टाघरबाट निस्केको र्याली नारायणी अस्पतालमा पुगेर सभामा परिणत। रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा 17वटै वडामा रेबिज विरुद्धको निशुल्क खोप अभियान सञ्चालन, अभियान 18 असोजसम्म चल्ने। र झापाको कन्काई नगरपालिकाका लेखा अधिकृत भूपेन्द्र दाहालको निधन, दाहालको निधनको शोकमा पालिका र वडा कार्यालय बन्द। नेपाल र भारतका बीचमा सयौं वर्षदेखि मैत्रीपूर्ण सम्बन्ध छ। खुला सीमाका कारण बिना रोकटोक एक देशका नागरिक अर्को देशमा आवत जावत गर्छन्। वर्षौंदेखि नेपाल भारत व्यापारिक, पारिवारिक र मैत्री सम्बन्ध धान्दै आएको सप्तरीको तेलाठी स्थित खाँडो खोलाको चचरी पुल, भाटी पुल भत्किएपछि यति बेला सर्वसाधारणको सीमा पार यात्रा जोखिमपूर्ण बनेको छ। दैनिक 400-500 मानिस वारपार गर्ने यो पुल बनाउनेतर्फ कसैको ध्यान पुगेको छैन। पैदल यात्रीका लागि बनाइएको भाटे पुल पनि भत्किएपछि यति बेला जोखिम मोलेर खोलाबाटै आवत जावत गर्नुपर्ने बाध्यता छ। सप्तरीबाट पालिका खबरका लागि एक रिपोर्ट।
सप्तरीको तिलाठी, लौनिया, सकरपुरा, बेल्ही, कोइलाडी, रम्पुरा, लोखरम, लालापट्टी, राजविराज, हनुमाननगर, कल्याणपुर, रूपनी सहित अधिकांश क्षेत्रका मानिस बजार भर्नकै लागि कुनौली जाने गरेका छन्। यति मात्र होइन, नेपाल र भारतीय क्षेत्रका नागरिकहरूका बीचमा सराबरी विवाहबारी चल्छ। समान भाषा, वेशभूषा, संस्कार र संस्कृतिका कारण दुवै देशका नागरिकका बीचमा पारिवारिक सम्बन्ध छ। तर त्यो सम्बन्ध धान्नका लागि सरकारले हालसम्म एउटा पुल पनि बनाउन सकेको छैन। तिलाठी स्थित खाडो खोलाको चचरी पुल भत्किएपछि अहिले सर्वसाधारणलाई यात्रा गर्न निकै असहज परिस्थितिको सामना गर्नु परिरहेको छ। पूजा बाढ़ आबै छै त लोग घूमै छै, हेलै छै, ओतका पानि छै, ओतका पानि छै, तब पार भए जाइ छै। लोग सब्जी और आनै छै, कोनो चीजे आनै छै, तकलीफ भए छै मुल्क। तिलाठी कुनौली आवजातका लागि बनाइएको भाटे पुल पनि सरकारी स्तरबाट बनाइएको होइन। वर्षौं अघि तिलाठी कोइलाडी गाउँपालिका स्थित बेल्ही गाउँका जोखन रायले बनाएको पुलले हालसम्म दुई देशबीचको व्यापार, पारिवारिक सम्बन्ध र मित्रतालाई जोडेर राखेको छ। इंडिया सरकार नेपाल सरकार दुनू समझौता करके इतना पुल बना देती तो बहुते बढ़िया रहते कि बहुत समस्या है इतना पुल भेला से। यदि इंडिया सरकार से नेपाल सरकार के कोनो संबंध छेबे नहीं कले तो इंडिया का सामान नेपाल आबे न दो, इतना पैसा उठेबे नहीं करो, कारोबार बंद कर दो। इंडिया इंडिया रहते, नेपाल नेपाले रहते, तो नेपाल वाला के इंडिया जब जाइए पड़े तो नेपाल सरकार इंडिया सरकार से समझौता क्या किया नहीं इतना पुल बना दै छै। खास क्या महिला सबके बेसी समस्या है इतना। पुरुष सब छै जे कहुना के छै जे महिला सबके कते दिक्कत है वर्षा पानी में जाए में, धार में जाए से कहू। लामो समयदेखि पुल नबन्दा स्थानीयले शास्ति भोगिरहेको विषयमा स्थानीय सरकार जानकार छ। तर तिलाठी कोइलाडी गाउँपालिका पनि पुल निर्माण गर्न प्रयास मात्रै भइरहेको जवाफ दिने गरेको छ। चची पुललाई हामीले सहयोग गरेर बनाउने काम भइरहेको थियो। यसपालि कोभिडको कारणले पनि र विभिन्न कारणवश त्यहाँ चाहिँ पुल टुटेको थियो, काम परिरहेको थिएन, लकडाउन भएको हुनाले। अब त्यस पछाडि अहिले जुन काम पर्यो बनाउने बेलामा जाँदाखेरि नयाँ एसएसबीको टोलीहरू आउँदाखेरि उनीहरू होइन अब यहाँ चाहिँ टुटिसकेको छ, अब के कारणले टुटेको छ, अब अहिले हामीले नयाँ बनाउन दिँदैनौँ। माथिबाट चाहिँ जबसम्म आदेश आउँदैन तबसम्म हामीले धेरै आफ्नो यहाँ जिल्लाको स्तरबाट चाहिँ धेरै पहल गरे, तर चाहिँ उनीहरू मान्ने स्थितिमा छैन कि अहिले हामी बनाउन दिन्छौँ भनेर। माथिबाट आदेश आए पछाडि मात्रै हामी बनाउन दिन्छौँ। पुलको काम भनेकै दुई स्थानलाई जोड्नु हो। सप्तरीमा त दुई स्थान मात्र नभई दुई देशलाई जोडिन्छ। त्यहाँको भाषा, समाज, संस्कृति र सभ्यतालाई जोड्ने काम पनि यही पुलले गर्दै आएको छ। तर पुल निर्माण गर्नेतर्फ कसैको ध्यान नजानु दुःखद पक्ष हो। सडक दुर्घटना सम्बन्धी केही तथ्याङ्क अध्ययन गर्दा नेपालमा सडक दुर्घटनाबाट सबैभन्दा बढी शिकार युवा भए पनि सडक दुर्घटनाबाट कोही पनि अछुतो छैनन्। विडम्बना के छ भने यससँग सम्बन्धित सरकारवाला मन्त्रालयहरूले राज्यका सडक सुरक्षा हेर्ने निकायको तत्काल चाहिएको जनशक्ति र क्षमता विकासका बारेमा बहन नै गरेको छैन। यी बाहेक सडकमा हुने अव्यवस्थित पार्किङ, छाडापस चौपायाको व्यवस्था नहुनु अर्को दुःखद पक्ष हो, जसले गर्दा दुर्घटना घट्नुको सट्टा उल्टै बढिरहेको छ। त्यसैलाई ध्यानमा राख्दै बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाले सडक सुरक्षामा ध्यान दिएका छन् भने केही योजना अघि सारेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सेनाको एक रिपोर्ट। महानगर बन्ने होडबाजीमा लागेको बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुख समस्या मध्ये ट्राफिक व्यवस्थापन पनि एक हो। पालिकाले नगरको ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीको समन्वयमा सचेतनाका कार्यक्रम सञ्चालन गर्नुका साथै व्यावसायिक, चालक तथा सहचालक सर्वसाधारणलाई ट्राफिक ऐन नियम सम्बन्धी अन्तर्क्रिया लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। ट्राफिक व्यवस्थापनको चुनौतीका रूपमा रहेको पार्किङको समस्या समाधान गर्नका निमित्त उपमहानगरले बृहत योजना बनाएर काम गर्ने दावी गरेको छ, जसका लागि पालिकाले छाडा चौपायाका कारण हुने दुर्घटनालाई कम गर्न छाडा चौपायाको खुट्टा, टाउको र घाँटीमा लाइट रिफ्लेक्ट स्टिकर समेत टाँस्न थालेको छ। नेपालगञ्ज उपमहानगरपालिका पछिल्लो समय यता पनि अलि बढी चाहिँ ट्राफिक जाम हुने गरेको चाहिँ हामीले देखिरहेका छौँ। यसलाई व्यवस्थापन गर्नको लागि हामीले नियमित रूपमा ट्राफिक कार्यालयसँगको समन्वयमा विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। अहिले पछिल्लो चरणमा चाहिँ ट्राफिक व्यवस्थापनमा ठुलो समस्या भनेको छाडा पसु चौपाया पनि हो। हामीले यहाँका लायन्स क्लबहरूसँग मिलेर त्यसमा यो छाडा पसु चौपायाको सिङमा अथवा घाँटीमा चाहिँ स्टिकर टाँस्ने कार्यक्रम अगाडि बढाउने योजनामा हामी छौँ।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केन्द्रका रूपमा विकास हुँदै गरेको कोहलपुर नगरपालिकामा पछिल्लो समय ई रिक्सा र अटो रिक्साहरूको व्यवस्थापन हुन नसक्दा सौन्दर्यमा नै ह्रास आएको छ। त्यसैलाई ध्यानमा राख्दै पालिकाले ट्राफिक व्यवस्थापनका लागि विभिन्न योजनाहरू बनाएको छ। नगरले पार्किङ स्थलको उचित व्यवस्था गरी त्यसबाट उठेको रकम ट्राफिक व्यवस्थापनका निमित्त खर्चिने योजना बुनेको छ। सडकमा डिभाइडरको व्यवस्था समेत गरिएको छ। हामीले चाहिँ सुरुवात के गरेका छौँ भनेपछि ई रिक्सा अटो रिक्साको चाहिँ के अरे कमिटीहरू छ, सङ्गठनहरू छ। त्यो सङ्गठनलाई चाहिँ हामीले स्थानीय स्तरका सङ्गठनलाई सहयोग गर्ने र के अरे हामीले करिब 9वटा कि 10वटा हामीले के अरे यो अटो रिक्सा ई रिक्साहरूको चाहिँ पार्किङ स्थल तोकेका छौँ। त्यो पार्किङ स्थलमा चाहिँ पार्किङ गरे बापत प्रति टेम्पोको प्रतिदिन 20 रुपियाँ शुल्क लिने र नगरपालिकाले प्याड छापेर असुली रसिद दिने र त्यो कुनै पनि त्यो दुईटा समितिमध्ये कसैले पनि जिम्मेवारी त्यही समितिलाई दिने, ताकि उनीहरूले असुल्ने आफ्नो कर्मचारी राखेर 50% उनीहरूले चाहिँ उनीहरूलाई काम गरे बापत दिने र 50% चाहिँ नगरपालिकामा बुझाउने गरी हामी चाहिँ त्यो योजनाका साथ अगाडि बढेका छौँ। बाँकेमा 1 वर्षको अवधिमा 143वटा सवारी साधन दुर्घटनामा परि 56 जना पुरुष, 17 जना महिला र 4 जना बालक गरी 77 जनाको निधन भएको तथ्याङ्क छ। साथै दुर्घटनामा 208 जना घाइते भएका छन् भने सडक दुर्घटनामै परि 10वटा चौपायाको समेत मृत्यु भएको छ। ट्राफिक प्रहरीमा जनशक्तिको कमी, सडकको विस्तार नहुनु, वैज्ञानिक स्रोत साधनको प्रयोगमा कमी हुँदा ट्राफिक व्यवस्थापनमा चुनौती थपिने गरेको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। यो सवारी दुर्घटना बढ्नुमा धेरैको वटा कम्पोनेन्टहरूको भूमिका छ। सबैभन्दा ठुलो कुरा त सवारी चालकले सबभन्दा लापरवाही गरिदिनु भएन। सवारी चालकले आफ्नो सवारी साधन ठिक छ कि छैन चेक जाँच गरेको, रोक्नुपर्ने भन्दा गलत ठाउँमा नरोकेको, अन्यसँग गलत हिसाबले प्रतिस्पर्धा नगरेको अवस्थामा सवारी दुर्घटना हुने सम्भावना कम रहन्छ। तर चालकले मात्रै सवारी दुर्घटना भयो भन्न पनि मिल्दैन। सबै कारण त्यही मात्रै पनि नहुन सक्छ। अब मैले अहिले भर्खरै पनि भने खुल्ला चौपाया चाहिँ जताततै चाहिँ छोडेको अवस्था छ, कसैले यसलाई ख्याल गरेको अवस्था छैन। ट्राफिकले आफ्नो ड्युटी गरेको अवस्थामा त्यो सडकमा अव्यवस्थित भयो भने त्यसलाई धपाएर चाहिँ ड्युटी गर्नुपर्ने अवस्था छ अहिले भने। ती विविध कारणले गर्दा सवारी दुर्घटना बढेको अवस्था छ। ट्राफिक प्रहरी कार्यालय बाँकेले आर्थिक वर्ष 2077-78 मा 2 करोड राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2076-77 मा 1 करोड 29 लाख राजस्व सङ्कलन गरेको कार्यालयले 2077-78 मा भने 2 करोड 70,71,500 राजस्व सङ्कलन गरेको छ। सडक दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनमा कुनै एक पक्षको दायित्व नभई सबैको जिम्मेवारी हो। स्थानीय तहले अघि सारेको योजनालाई कार्यान्वयन गर्न नागरिकको सहयोग पनि अपरिहार्य छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। राष्ट्रिय जनगणनाका लागि घर तथा घर परिवार सूचीकृत गर्न गएका सुपरिवेक्षकले पाएन नागरिकबाट सहयोग। प्रश्नको सही उत्तर नदिँदा गणनामा समस्या आउने चुनौती। स्थानीय तहको निर्वाचनको 4 वर्षपछि महोत्तरीको मनरा सिसुवा नगरपालिका वडा नम्बर 10 मा पुनः मतगणना हुने। उच्च अदालतद्वारा कार्तिक 7 मा मतगणना गर्न आदेश। जुम्लाको तातोपानी गाउँपालिकाले 4 वर्षमा बनायो 29वटा कानून। काम गर्न सहज भएको दाबी। थप आवश्यक कानून बनाउने तयारी। सप्तरीको तिलाठी कोइलाडी स्थित खाडो खोलाको चचरी पुल भत्कियो। पुल भत्किँदा सीमावार पार गर्ने स्थानीयलाई समस्या। गाउँपालिका भन्छ पुल बनाउन पहल हुँदैछ। र बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाले बनाए दीर्घकालीन योजना। तत्काल कार्यान्वयन गरेर दुर्घटना हटाउने प्रतिबद्धता। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।